सिन्धुपाल्चोक जिल्ला काठमाडौँबाट करिब 114 किलोमिटर उत्तरतर्फ चिनसँग जोडिएको जिल्ला हो। आज हामी सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिकाको पर्यटकीय, सांस्कृतिक, ऐतिहासिक र धार्मिक सुन्दरतालाई देखाउन गइरहेको छौँ, जुन आफैमा सुन्दरताको खानिरहेको पुष्टि छ। विशेष गरी त्यहाँको भैरवकुण्ड, जुम्ल्या पोखरी, दुगुनागढी, देवढुङ्गा, इस्तिमाई, तातोपानी तथा विभिन्न मठ मन्दिरहरू, गुम्बाहरू पर्यटकीय तथा धार्मिक हिसाबले एकदमै प्रसिद्ध रहेको छ। यहाँको सांस्कृतिक परम्परा पनि एकदमै परम्परागत रूपमा देख्न सकिन्छ, जसमा शेर्पा संस्कृति, नेवारी संस्कृति, हामी संस्कृति तथा पञ्चे बाजा लगायत विभिन्न कला संस्कृतिहरूको झलक पनि देख्न सकिन्छ। पर्यटकहरूलाई मनपर्ने एडभेन्चरमा भने बन्जी जम्प यानि कि फ्री फल, स्विङ, क्यानोइङ, रक क्लाइम्बिङ, साइक्लिङहरूको पनि व्यवस्थित तरिकाले व्यवस्था गरिएको छ। अरणीको गाउँ, त्यहाँको एकदमै मनमोहक लाग्दो दृश्यहरू निहाल्न पाउँदा मनमा झन् छुट्टै प्रकारको आनन्द आउँछ। रेणुका श्रेष्ठज्यू, जो भोटेकोशी गाउँपालिकाको स्थानीय निवासी हुनुहुन्छ, उहाँले आफ्नो गाउँ ठाउँको सुन्दरता देश विदेशसम्म चिनाउनको निम्ति हामीलाई यहाँसम्म बोलाउनु भयो, त्यसमा हामी एकदमै धेरै आभारी छौँ। आउनुहोस्, अब हाम्रो यात्रालाई सुरु गरौँ। सदा चाहिँ योपालि पनि हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँबाट। त्यसमाथि जहिले साथमा हुने हाम्रो धेरै भारीले यात्रामा अझ च्यालेन्जिङ हुनेवाला नै थियो। भक्तपुरको दुवाकोटमा रेणुका श्रेष्ठज्यू र उहाँको दाई अर्जुन श्रेष्ठज्यू हाम्रो यात्रामा जोडिनु भयो र हामी लाग्यौँ हाम्रो गन्तव्य सिन्धुपाल्चोकतर्फ। सागा बाटोमा देखिने नाङ्लो व्यापारले एकदमै मन छुयो। पाँच खालको 0 किलोमा बिहानको खाना खायौँ र अनि फेरि लाग्यौँ हामी आफ्नो गन्तव्यतर्फ। हजुरहरूलाई थाहा नै होला अथवा सुन्नुभएको होला दोलालघाटको माछाको बारेमा। यो बाटो हिँड्दाखेरि एकचोटि अवश्य ट्राई गर्नुहोला। यहाँको माछा एकदम लोकल र अर्ग्यानिक पाइन्छ। भोटेकोशी किनारको सँगसँगै बाह्र बिसी हुने हामी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा रहेको नयाँ पुल र लास्ट रिसोर्टमा पुग्यौँ। यस्तो त अनि पर्दैन थियो त हो। त्यहाँ कुमार रावज्यूले खाता उडाएर सम्मानपूर्वक हामीलाई स्वागत गर्नुभयो, जुन हामीले सोचेको पनि थिएन।
स्वागत छ तपाईँहरूलाई भोलिको पूजा पाइन्छ दोलाश्रय सोच बिहानीको भाले बसाई सँगसँगै हाम्रो आँखा खुल्यो लास्ट रिसोर्टमा। हाम्रो यात्रा भने भैरव कुण्डसम्मको थियो र हामीलाई चाहिने आवश्यक सरसामानहरू प्याकिङ गर्न थाल्यो। ट्रेनको अनुभव हाम्रो लागि नौलो थियो, यसैले ट्रेन कसरी लाउने भनेर सिकाइरहनु भएको थियो। ल अब चाहिँ हाम्रो माथि जाने लगभग सबै तयारी अलमोस्ट रेडी भइसक्यो। हाम्रो माथि चाहिने स्म्याट हो, हाम्रो ट्रेन दुइटा छ, तिनजना उहाँलाई एउटा चाहिँ हामी के अरे एउटा तिनजनालाई, त्यसपछि एउटा हामीलाई, त्यसपछि यसमा ड्राई फ्रुट्सहरू छ, त्यहाँदेखि त्यसपछि यो मेडिकल स्टफहरू पनि हो, के के चाहिन्छ अब त्योहरूमाथि त्यस्तो त्यस्तो हुन्छ भनेर जस सक्दो केही पनि हुँदैन हुन चाहिँ। त्यसपछि हाम्रो ब्याग भयो, ड्रोनहरू भयो, जस अलमोस्ट सब रेडी भइसकेछ। अब चाहिँ घुमाउरो बाटो लगायत विभिन्न झरनाहरूलाई छिचल्दै डाँडा काँडा दुलुको धुवा पछ्याउँदै हामी पुगे यस्तीमाइ। नेपाल चाहिँ एउटा रुखेर बसेको एउटा ऐतिहासिक लिस्टीमाई हो। यो चाहिँ जङ्गबहादुर राणाले चाहिँ तिब्बत सहको लडाइँको क्रममा यहाँ आएर वर मागेर चाहिँ युद्ध जितेको हो। यो ऐतिहासिक थलो हो, न्यारो राजाको पालोमा बनेको। नेवा जातिको बाहुल्यता भएको ठाउँ, त्यहाँ आफ्नो छुट्टै किसिमको संस्कृतिहरू अवलोकन गर्न पायो, जहाँ नेवारी मारुनी नृत्य, नेवारी बाजा र लाखी नाच पनि नजिकैबाट निहाल्ने मौका पाए। करिब 5 वर्षभन्दा पुरानो मूर्ति पनि त्यहाँ देख्न सकिन्छ, जुन ऐतिहासिक सम्पत्ति हो। अनि यस्ती मन्दिर छोडेर पुग्यौँ छोगुम गाउँ। त्यहाँको किवी जुन बोटबाटै टिपेर पनि खायौँ र त्यो स्वाद एकदमै सम्झना लागेको थियो। साथमा त्यहाँको लोकल आलुसँग टिमुरको अचार अनि त्यहाँको मिठो चिया पनि पियो। बाटोको पानी घट्टा हेर्दै छगाम र त्यो दिनको हाम्रो बास हुने ठाउँ बगाम पुग्यो। लोकल हो यहाँको, लोकलले कोदोको हो यो कोदोको लोकल रक्सी र पछि खाना खाएर त्यो रात हामीले बगानमा त्यहाँ चौरीको छुर्पी, यो चाहिँ पुरै लटरम्मै पुरै हो। बगामको सिस्नु यसलाई सोदोक्पा भन्छ, सोदोक्पा। भोलिपल्ट बगामको खाना खाएर हामी फेरि आफ्नो गन्तव्य सुरु गर्यौँ। हामी काठमाडौँबाट आएको बाटोमा अरू यात्रीहरूलाई भेट्दा छुट्टै जोस अनि जाँगर पनि आउँथ्यो।
टकाई मार्दै खाजामा हामीले चक्लेट अनि छातुसँग केरा खानुको पनि छुट्टै अनुभव लियो। टेस्ट गर्नु अनि भन्नु न, फर्स्ट टाइम हो मैले खान लागेको दामी। सक्नु भएछ र चिया पनि पाक्दै रहेछ। ओके, चिसो चाहिँ यहाँ अलि चिसो चिसो हुँदै हुँदै आइरहेको छ होइन। हामी यहाँको बाटो चाहिँ यताको बाटोबाट आएको, त्यहाँ देखिरहनु भएको छ, त्यहाँ अरू मान्छेहरू बसिरहनु भएको छ त्यहाँ भनेर। अनि हामी चाहिँ यहाँ बस्ने भनेको अब यहाँ के हुन्छ, अनि यहाँ चाहिँ पानी पाउने ठाउँ चाहिँ कता पऱ्यो? ओ त्यहाँ तल, त्यो तलको कुनामा पानी चाहिँ हेभन इज अ मिथ, नेपाल इज अ रियल भने जस्तै यो चोकर मोकरबाट देखिने दृश्य सायदै कसैले देखेको थियो होला। चिसो हावा अनि अस्ताउँदै गरेको सूर्यले मनमा छुट्टै स्फूर्ति दिलायो। चौचौ र सागको त्यो स्वाद एकदमै अविस्मरणीय थियो। बिहान खाजामा सातु खाए लगतै हामी फेरि अगाडि बढ्न सुरु गर्यौँ। फेरि उकालो आयो, जोङजोङदेखि भैरवकुण्ड पुग्न करिब 20 मिनट मात्र लाग्दो रहेछ। हजुरहरूले देखिरहनु भएको ताल यो भैरवकुण्ड हो, जुन 4130 मिटरको उचाइमा अवस्थित रहेको छ। लोकजन श्रुतिनुसार यस क्षेत्र भगवान शिवको तपोभूमि कैलाश जाँदा बास बसेको जनविश्वास विद्यमान छ र यसलाई पोखरीहरूको आमा पनि भनी गरिन्छ। यस क्षेत्रमा माइली पोखरी, साइली पोखरी, कान्छी पोखरी तथा ससाना पोखरीहरू पनि रहेका छन्। हरेक वर्ष नागपञ्चमी र जनै पूर्णिमामा धार्मिक मेला लाग्ने गर्दछ। यस ठाउँमा शुद्ध मनले चिताएको कुरा पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। भैरवकुण्ड मात्र नभई अझै माथि जम्ल्या पोखरी पनि रहेछ। करिब 3 घन्टाको यात्रापछि 4045 मिटर उचाइमा रहेको जम्ल्या पोखरी पनि आइपुग्यो। दुई पोखरी छेउछेउमा रहेकोले यसलाई जम्ल्या पोखरी भनिँदो रहेछ। अप्ठ्यारो बाटो अनि छिनछिनमा बदलिदो मौसमको कारणले कमै मान्छे मात्र यहाँ पुग्ने गरेको रहेछ।
नेपालको राष्ट्रिय चरा डाफी साथै चौरी गाई हेर्दै दुगुनागढीको बाटो फर्कियो। हिँडाइको करिब 4-5 घन्टापछि बल्ल हामी पानी पिउने ठाउँ पासीथाङ भन्ने ठाउँमा पुग्यौँ र आफ्नो प्यास मेटायौँ। दिउँसोको खानामा पासीथाङको लोकल आलु खाएर लगातार फेरि झर्दै गयौँ। बाटो सिधा ठाडो ओह्रालोले गर्दा किराइमा भने अलिक असहज भएको जस्तो लाग्न थालिसकेको थियो। विक्रम सम्वत 1911 नेपालले तिब्बतमाथि विजय प्राप्त गरेपछि नेपालको उत्तर कमान्डिङ धीर शमशेर राणाको नेतृत्वमा विक्रम सम्वत 1912 यस घडीको निर्माण गरिएको थियो। लोकजन्य श्रुतिअनुसार नेपाल तिब्बत युद्धको बेला यस क्षेत्रबाट प्रहार गरेको हो, खासामा लागेको निशाना पनि विद्यमान छ। यस क्षेत्रमा ठुलो र सानो दुईवटा गरिरहेको छन् र त्यहाँ ऐतिहासिक महत्त्व बोकेको यस धरोहरहरूको संरक्षण गरौँ। ल हामी चाहिँ अहिले चाहिँ गाडीमा जान्छौँ होइन, कहाँसम्म गाडीमा जान्छौँ थाहा छैन, अनि त्यसपछि चाहिँ हामी हिँड्नुपर्छ होला। कति दिन अथवा कति दिन थाहा छैन, बेसी टाइम भइसकेपछि थाहा हुन्छ। त्यसपछिको यात्रा भनेको हाम्रो देवडुङ्गाको थियो र केही पनि पुनः हामी आफ्नो गन्तव्यतिर बढ्यौँ। यो टिबिटेन नामको च्यातली स्याउली सिक्तक गुफा हो। यो चट्टानभित्र यदि कसैले ढुङ्गा अथवा केही चिज खसाल्यो भने वातावरणमा असन्तुलन हुने जनविश्वास रहेको छ। यस्तो हुँदो रहेछ कि हरेक डिफ्रेन्ट यस्तो फरक फरक ठाउँ जाँदाखेरिको भाइब्सहरू हुन्छ नि, त्यो छुट्टै हुने कि, त्यसले गर्दाखेरि एनर्जी बुस्ट हुने कि, त्यो चाहिँ दामी हो। लाइफ इज टु गुड टु ब्युटिफुल इट्स अमेजिङ हुन्छ कि, हरेक मोमेन्टलाई चाहिँ एकदम इन्जोय गर्न जान्नु पऱ्यो, सक्नु पऱ्यो आफूले। हो बाटोमा जाँदै गर्दा भेटिने थर्पा छोलिङ गुम्बामा पनि त्यही समय बिताए र हाम्रो गाडीको यात्रा यही चन्द्रगुसम्मको थियो। ए हेलो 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 सबैजनालाई नमस्ते। ओके हामी सबैजना सँगै जाने होइन त माथि ल खाम है त। हस् हेलो गुड मर्निङ एभ्री वान वान्स अगेन। अहिले चाहिँ हामी यता माथि यो चन्द्रगु भन्ने ठाउँ है, यो सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका नै पर्छ र चन्द्रगु है भन्ने ठाउँमा हिजो राति हामी कति बजीतिर राति परिसकेको थियो होइन, यहाँ आएर बसेछौँ। तर चिसो चाहिँ एकदम चिसोै छ है, रातिसम्मले मलाई चिसोले हानिहालेछ, कहाँबाट त्यो झरे झरे गर्न थाल्यो। अनि हामी जान लागेको चाहिँ उता माथि यो देवडुङ्गा भन्ने ठाउँ, यहाँबाट कता हो कता कुन चाहिँ डाँडोमा हो होइन, त्यहाँ जान लाग अब कति हिँड्नुपर्छ। हामी त्यहाँ बेलुकातिर पुग्छौँ होला सायद, मैले चाहिँ सोचेको थिएँ 2-3 दिन हिँड्नुपर्छ जस्तो लाग्थ्यो, बट त्यस्तो होइन रहेछ। आज एक दिन चाहिँ मजाले हिँड्नुपर्ने रहेछ। बाटो ठाडो उकालो छ भन्नुभएको छ है, यहाँको मान्छेहरूले अब लेसी के कस्तो हुन्छ अब त्यो त गइसकेपछि नै थाहा हुन्छ। अनि तलबाट हामी नयाँ पुल लास्टिसहरूबाट चाहिँ गाडीमा यहाँसम्म चन्द्रगुसम्म आइपुग्नु भनेको छ होइन,
त्यो चाहिँ एकदम पर्फेक्ट टाइम हुन्छ नि माथि, यदि यो देवढुङ्गा जाने बेलामा चाहिँ नयाँ पुलबाट चन्द्रगुसम्म आउने गाडीमा, अनि त्यहाँबाट चाहिँ हिँड्ने एक दिनको ट्रिप, एक दिन दुई दिन हुन्छ, अनि त्यसपछि फेरि भोलिपल्ट चाहिँ के अरे नागढुङ्गा ए नागढुङ्गा अरे देवढुङ्गाको भ्यू लिन सकिँदो रहेछ। हामी बसेको चाहिँ यहीँ हो, यसको जस यहाँ राम्रो छ बस्ने ठाउँदेखि लिएर सबै चिजहरू। आफ्नो सबै सामानहरू प्याक गरेर बिहानको करिब 7 बजी पुनः यात्रा सुरु गरौँ। जङ्गलको त्यो बाटो जानु एकदमै रोचक साथै कठिन पनि थियो। काठको त्यो झुलुङ्गे पुलको अनुभव एकदमै खतरनाक थियो र रमाइलो पनि। यो अझै बाटो एक्स्ट्रा क्या है। बाटोमा भेटिने खोला नालाहरूले लाग्थ्यो कि हामीलाई स्वागत गरिरहे जस्तो। उता माथि चढेको हेर्नु त्यस्तो माथि चढ्नु पर्ने जस्तै अवस्थामा पनि खाजामा हुने भनेको चौचौनी थियो हाम्रो लागि। केही समयको हिँडाइपछि बाटोमा भेटिने ती मेहनती मानिसहरूलाई देख्दा हर्ष उल्लास साथै अचम्म लाग्थ्यो, किनभने यस्तो बाटोमा 40-50 केजीको भारी बोक्नु कुनै सामान्य थिएन। आलु कस्तो आलु यहाँ चन्द्रपुरको आलुसँग काठमाडौँको खोर्सानी मैले खाँदै खाँदैन राम्रो छ है। राम्रो छ भोकमिठो कि भोकमिठो ठिक छ नि होइन हजुर तपाईँको आलु फेभरेट हो होइन हिमालले हिमालदेखि थाल्यो अब हिमालको चिसो हावाले करिब 9-10 घन्टाको लामो यात्रापछि बल्ल हामी देवढुङ्गाको आसपास नजिकै चौरीकोटमा बस्ने निर्णय गर्यौँ। यार जिन्दगी के छ र यार, मलाई छोटो त लागेको मैले उसले मुढाले बोलिहाल्छ त्यस्तै आउनु पर्ने हो। ओके हेलो गुड मर्निङ एभ्री वान। एज ल हामी चाहिँ अब उठ्यौँ होइन, अहिले कति 7:15 त्यस्तै भयो होला सायद होइन, हिजो राति सुत्यो मजाले टेन्टमा। ल अब चाहिँ हामी यहाँबाट माथि देवढुङ्गा जान्छौँ, अब धेरै टाढो छैन, त्यस्तै कति 1/2 आवर त्यस्तै बढीमा आधी घन्टा जति लाग्छ होला। अब यसको कथा वा चाहिँ के छ भने, अब पहिला शिवजी आउनु भएर ध्यान बस्नुभएको अरे यहाँ चाहिँ होइन त्यो माथि ढुङ्गामा, यसको यसलाई चाहिँ हिस्टोरिकल प्लेस धार्मिक स्थलको रूपमा लिँदै रहेछ यसलाई चाहिँ। अनि यहाँ मेला लाग्ने चाहिँ कहिले भदौमा होइन, भदौ पूर्णिमाको दिनमा चाहिँ एकदम मेला लाग्दो रहेछ। बाटो सिधै ओह्रालोले गर्दा हिँड्न असहज भइरहेको थियो। यो फाइनली वी आर हियर एट देवढुङ्गा सिन्धुपाल्चोक भोटेकोसी गाउँपालिका। ओके नाउ वी आर हियर गोइङ टु एक्सप्लोर द फुल अफ देवढुङ्गा।
देवढुङ्गाको अवलोकनपछि घरमा लानको निम्ति केही सुनपाती र धुपी टिपेर क्रमशः शेर्पाहरूको बस्ती नारायणथानतर्फ अघि बढ्यौँ। हिँड्ने क्रममा भेटिने रयल पल हिउँ पनि देखिने मौका पायौँ र सँगै चौरी गाई पनि देख्यौँ। अहिले चाहिँ हामी अब लगभग लगभग आइपुग्नु लाग्यो होला होइन, कति बज्यो अहिले? 5:30 बज्न लाग्यो होला। हिँडिरहेको छौँ जङ्गलै जङ्गलको बाटोमा है। ठिक छ, अझै हिँड्न बाँकी नै छ, हिँडिरहनेछौँ। सो हेर्दै गर्नु होला भिडियो। लाइट हाम्रो यस्तो छ नि, हामी चाहिँ अब लाइट बालेर हिँड्दैछौँ। ट्रेक जाँदा यस्तो पनि चाहिन्छ, मस्ट है यो। ट्रेक जाँदाखेरि एकदम एकदम कम्पलसरी लाइट भयो, खुकुरी लाइटरहरू सब चिजको एकदम भ्यालुएबल। यहाँ बुझिन्छ क्या यसको महत्त्व के कस्तो हो भन्ने कुरा। सब चिज पानीको, मेन स्पेसियली पानी है। हाम्रो साथीहरूलाई चाहिँ पुरै पानीले प्याक प्याक भएर चाहिँ एकदम भौतारिनु भएर चाहिँ होइन, यहाँ चाहिँ खोइ कताबाट पाइप काटेको रहेछ जस्तो छ। करिब 12 घन्टाको त्यो यात्रा जुन सम्झना लागेको थियो, शेर्पा जातिको त्यो स्वागत सत्कारले गर्दा यात्राको हाम्रो थकाइ कठिनाई सबै भुलाउन बाध्य बनायो र यो जीवनको बिर्सन नसकिने पहिलो अनुभव थियो। यस्तो हुन्छ होला भनेर सोचेको पनि थिएन कि, एकदम अनएक्सपेक्टेड दामी रमाइलो फर्स्ट एभर लाइफ हुन्छ नि। यसरी अरूको गाउँ घरमा आएर यसरी स्वागत पाउनु आफूले एकदम त्यो मनदेखि नै त्यो भित्र एकदम के भन्छ त्यसलाई गर्व गर्वन्वित गर्वन्वित भन्छ, त्यो गर्व लाग्यो भने गर्व लाग्यो भने प्राउड टु बी माइसेल्फ। थ्याङ्क यू। शेर्पा जातिको त्यो टुङ्नाको धुन सँगसँगै नृत्य पनि एकदमै मनमोहक थियो। पोलो घेरा बनेर उहाँहरूको बाजा राजाको तालमा नाच्नुको पनि छुट्टै मजा थियो। भोलिपल्ट त्यो उज्यालो किरण सँगसँगै नारायणथानको आनन्दित दृश्य हामीले कैद गर्ने मौका पायौँ। शेर्पा जातिले पिउने टिबेटियन सुच्या जुन बनाउने तरिका पनि आफ्नै किसिमको थियो, जुन हामीले लोकल मकै भटमाससँगै पिउने अवसर मिल्यो। शेर्पा जातिले खाने गहुँबाट बनेको एरे नामको, जसको स्वाद लिन पनि हामीले छुटाएनौँ। ए
काँडा पनि तुम्सीको काँडै रहेछ हो। त्यहाँबाट हामीहरूलाई सम्मानपूर्वक विदाई पनि दिनुभयो। सिन्धुपाल्चोक जिल्ला बडेकोसी गाउँपालिकामा अर्को एडभेन्चरमा पनि साइक्लिङ पनि थियो, जुन झन् धेरै उत्साहजनक थियो। तिन चार जोडी आइसकेको ठाउँ हो, तर हरेक वर्ष रुट चेन्ज हुन्छ, त्यहीँ हर एकछिन हराइयो पनि तर मजा आयो, मजा आयो, पहिले कहीँ हराउनु पनि मजा आउनु। एडभेन्चर नै एडभेन्चर भनेर चिनिने सिन्धुपाल्चोक बडेकोसी गाउँपालिकाको आकर्षक र विशेषता भनेको त्यहाँको बन्जी जम्प, स्विङ, क्यानोइङ, रक क्लाइम्बिङ जस्ता विभिन्न किसिमका खेलहरूको पनि मजा लिन सकिन्छ। अनि आवश्यक फर्म फिलअप गरिसकेपछि मात्र यी खेल खेल्नको लागि रेडी भइन्छ। तर एकदम डर हुँदैछ के भन्नु है। यी सबै एडभेन्चर खेलहरूको मजा लिइसकेपछि हामी पुनः अर्को धार्मिक पर्यटकीय स्थल तातोपानी भन्ने ठाउँमा पुग्यौँ, जुन चाइना बोर्डर पनि हो। यहाँ प्राकृतिक रूपमा जमिनमुनिबाटै तातोपानी निस्किने गर्दछ, जुन पानीले रक्त सञ्चार बढावा, तनाव कम, दुखाइ कम, छालाको समस्या जस्ता कुराहरूलाई निको पार्ने परीक्षणद्वारा बताइएको छ। त्यहाँ वरिपरिको प्राकृतिक सौन्दर्यता पनि एकदमै मनमोहक तथा लोभलाग्दो छ र मनमा छुट्टै उत्साह पैदा गराउँछ। प्राकृतिक रूपमा मात्र नभएर मानव निर्मित बस्ती पनि एकदमै सुन्दर रहेको छ, जसको नाम अरनीको गाउँ भनेर चिनिन्छ। पर्यटकहरूलाई लक्षित गरेर बनाइएको बडेकोसी गाउँपालिकाको एकमात्र होमस्टे अरनीको गाउँ, जसलाई ट्याङथली गाउँ पनि भनिन्छ। यो होमस्टे हाल निर्माण कार्यको अन्तिम चरणमा पुगिसकेको छ। यो ठाउँबाट हिमशृङ्खला जस्ता लगायत विभिन्न ठाउँको दृश्य अवलोकन गर्न सकिन्छ। यो चाहिँ हाम्रो अरनी गाउँको चाहिँ यो सांस्कृतिक कल्चर हल होइन, यसमा सेमिनार गोष्ठीहरू पनि गर्न मिल्छ, बिहा वर्तमानहरू सबै कुराहरू गर्न मिल्छ। र यो चाहिँ हाम्रो स्थानीय संस्था समृद्ध नेपाल को समन्वयद्वारा
भोटेकोसी गाउँपालिका र राष्ट्रिय पुनर्निर्माणको बजेटबाट चाहिँ नयाँ निर्वाचित भवन हो। यहाँ हाम्रो कतिजना अट्छ भन्नुभयो हजुरले? यसमा 400 450 अट्छ मान्छेहरू यहाँ भेला हुन सक्छ। यहाँ थामी जातिको आफ्नै किसिमको मौलिकता झल्किने खालको सांस्कृतिक परम्पराहरू पनि रहिआएको पाइन्छ। विशेष गरी यो भूमि पूजा हो जुन दुई किसिमको हुन्छ, उधौली र उभौली। विशेष त अन्नबाली नाश नहोस् भनेर गरिने पूजा जसलाई भूमि पूजा भनेर भनिन्छ। हाम्रो चाहिँ खास यो हामीले चाहिँ यो संसारमा 75 जिल्लाभित्रमा छरेर बसेका थामी जातिले तपाईँको इतिहासमै तपाईँको यो भूमि भन्छ यो भूमि पूजा गरेको भन्छ हामीले। यो भूमि पूजा गरिसकेर तपाईँको यो याङ घरभित्रको भन्छ यसलाई, हामीले पूजा गरिसक्यो र याङभित्रको भन्छ यसलाई। थामी जातिको अर्को अनौठो सांस्कृतिक नृत्यमा पर्ने भनेको मारुनी नृत्य रहेछ। यो नृत्यमा विवाहको भोलिपल्ट चेलीलाई खुसी पार्न माइतीतर्फबाट बेहुलीको भाइले दिदीको पहिरन लगाएर चेलीलाई खुसी पार्न भनी गरिने नृत्यको प्रचलन रहेको पाइन्छ। विशेष गरेर यो कार्यक्रम यो भोटेकोसी गाउँपालिकाको सांस्कृतिक हिसाबले पर्यटकीय हिसाबले यहाँको जात जाति भाषा भाषीलाई डकुमेन्ट्री मार्फत अगाडि बढाउन अवरत्र खट्नुहुने बहिनी रेणुका श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँसँगै आउनुभएको बसन्तजी र कृष्णजी साथै अरू साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो भोटेकोसी गाउँपालिका भनेको यस्तो गाउँपालिका हो जुन गाउँपालिका चाहिँ ऐतिहासिक हिसाबले एकदमै महत्त्वपूर्ण बोकेको गाउँपालिका छ। उहाँहरू सम्पूर्ण ठाउँमा गएर आइसक्नु भएको छ, भैरव कुण्ड, त्यसै गरी देवढुङ्गा, त्यसै गरी तातोपानी, त्यसै गरी दुगुनागढी लगायत भोटेकोसी गाउँपालिकाको 5 वडामा चाहिँ उहाँहरू प्रत्यक्ष रूपले घुमेर आइसक्नुभएको छ। प्रत्यक्ष रूपले त्यहाँको डकुमेन्ट्रीहरू बनाउनको लागि भिजुअलहरू उहाँले खिचेर आइसक्नु भएको छ। विशेष गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि भोटेकोसी गाउँपालिकालाई पालिकालाई चिनाउनको निमित्त तपाईँहरूको सधैँ आवश्यक पर्नेछ, तपाईँहरूसँग सधैँ सहकार्य गरेर जानेछु। किन भन्दाखेरि भोटेकोसी गाउँपालिकाले यो खालको प्रोग्रामहरू हामीसँग पनि छ, हामीले कसरी तपाईँहरूसँग सहकार्य गरेर जाने भन्ने कुरामा चाहिँ बहिनी यहीँ हुनुहुन्छ, मेनुका बहिनीसँग हामी सल्लाह गरिकन उहाँको सुझाव लिइकन र तपाईँहरूको सल्लाह सुझावले यो गाउँपालिकालाई कसरी पर्यटकीय हिसाबले अगाडि बढाउन सकिन्छ र सांस्कृतिक हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई चाहिँ मैले अवगत गराउँदै आगामी दिनहरूमा हामी गाउँपालिकाले गर्नुपर्ने साथ सहयोगमा एकदमै हामी तत्पर छौँ, हामी गर्छौँ पनि। त्यसमा बहिनी एकदमै ढुक्क भएर बस्नु, किन भन्दाखेरि गाउँपालिकाले गर्नुपर्ने साथ सहयोग र यो गाउँपालिका चिनाउनुको निमित्त तपाईँले अवरत्र खट्नुभएको छ र सपरिवार तपाईँको सम्पूर्ण परिवार खट्नुभएको छ। किन भन्दा कान्छोमा सन्चो नभई नभए पनि यहाँसम्म यति चिसोमा आएर उहाँले सबैलाई यहाँको भएको आफ्नो दाजुभाइ सबैलाई ल यसरी चाहिँ आउनुपर्छ है, यसो गर्नुपर्छ है भनेर उहाँले भनिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बसन्तजी र कृष्णजीलाई चाहिँ भोटेकोसी गाउँपालिकाको तर्फबाट मुरी मुरी फेरि पनि धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
हस् धन्यवाद हजुरलाई। अगाडि बढाउनको लागि र यसको चिनारीलाई विश्वव्यापी रूपमा फैलाउनको लागि जुन प्रयत्न गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। र अहिलेको युग भनेको अडियो भिजुअलकै युग हो। पहिला सुरु सुरुमा त यस्तो अडियो भिजुअल नभइकन मान्छेहरूले ठाउँ ठाउँमा गएर नाचगान गर्ने सांस्कृतिक त्यहाँनिर कुराहरू जाने गर्ने प्रचलन थियो। अहिले त मान्छेले एकै ठाउँमा बसेर संसार देख्न सक्छ। यस्तो जमानामा हामी किन पछि पर्ने भन्ने उहाँले जुन अभिमत राख्नुभयो, जुन जाने उहाँले प्रयास गर्नुभएको छ यस भोटेकोसीलाई चिनाउने, त्यो जाने अत्यन्त सराहनीय छ। पञ्ची बाजा यो चाहिँ हाम्रो छेत्री बाहुन कल्चरको चाहिँ एकदमै इम्पोर्टेन्ट बाजा हो। यो चाहिँ पञ्ची बाजा भन्छ यसलाई विशेष गरी यो के मनाउँछ हजुर? यो चाहिँ हाम्रो बिहे वर्तमानहरू सबैमा हुन्छ यो बाजा। त्यसपछिको हाम्रो अर्को बाटो भनेको सांस्कृतिक कार्यक्रम हिन्दी बजारको थियो। त्यहाँ पञ्चे बाजा लगायत लोकदोहोरी पनि समावेश गरिएको थियो। ए भोलि भेट्दा नभने चिन्दिन नभने चिन्दिन हजुरलाई स्वागत छ हिन्दीमा लाडुरीको मायाले ए माता कालिका बल्ल जुड्यो भेटुने तालिका लागोको छायाले कार्यक्रमको अन्त्यमा लोकभाक पूर्ण दोहोरीको प्रतिस्पर्धा देखियो, जुन एकदम रोचक अनि रमाइलो थियो। साथमा त्यहाँको लोकबाजामा स्थानीयवासीहरू झुमिरहेको बेला हामी पनि एकछिन त्यहीँ रङ्गमञ्चमा घुलिन पुग्यौँ। कार्यक्रमको अन्त्यतर्फ हामीलाई सम्मानपूर्वक माएको चिनो तथा दोसल्ला उडाइदिनु भएर कार्यक्रमको अन्त्य गर्नुभयो। यो हाम्रो भोटेकोसी गाउँपालिकाको हजुरहरूलाई न्यानो माया अनि साथै धेरै धेरै धन्यवाद। त्यो गर्न लभ स्वीकार गरिदिनु होला हाम्रो न्यानो मायालाई हजुरहरूले। त्यसै गरिकन अर्को सर हुनुहुन्छ कृष्ण श्रेष्ठ सर, हाम्रो न्यानो माया हजुरहरूलाई स्वीकार गरिदिनु होला।
टोकन अफ लभ हजुरले स्वीकार गरिदिनु होला. धेरै धेरै धन्यवाद हजुरहरूलाई.